ल त साथीहरु म अब हजुरहरुको माझमा एउटा कटौरी ब्लाउजको लागि मैले कपडा लिएर उपस्थित भएको छु र यो कपडा 1 मिटर रहेको छ। 1 मिटर छ यो कपडा चाहिँ र यस कपडाबाट मैले चाहिँ यो ब्लाउज कटिङ गर्ने छु, कटौरी ब्लाउज। अनि हजुरहरु मेरो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनु होला भन्न चाहन्छु र साथमा रहेको बेल आइकन प्रेस गरी आफ्ना साथीहरुलाई युजफुल भिडियो शेयर गर्नु होला। एकदमै इन्ट्रेस्टिङ भिडियो रहेको छ। यो चाहिँ विशेष गरी धेरै जसो लगाइने र धेरै जसो रुचि गरिएको ब्लाउज पनि हो। त्यसकारणले यो भिडियोलाई चाहिँ अन्तिमसम्म स्किप नगरेर हेर्नु होला भन्न चाहन्छु। अनि अब यसरी यसको चाहिँ तलतिर ढिक छ है, अनि माथितिर चाहिँ हाम्रो सादा कपडा छ। यो कपडा हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ त्यो माथिको कपडालाई चाहिँ यो कपडालाई चाहिँ बाउलो साइडतिर गराउनु पर्ने हुन्छ। अनि यो भागहरु जति पनि छ यो सबै हाम्रो चाहिँ यो साइड सबै जति पनि छ यसलाई चाहिँ हामीले ब्लाउजको अगाडि अनि पछाडीलाई बनाउनु पर्ने हुन्छ। यसलाई चाहिँ हामीले माथितिर पार्ने छौं, किनकि बुट्टाहरुले गर्दा अलि फरक पार्छ। हामीले यस्तो गरी राखिसकेपछि अब यसमा चाहिँ एउटा सिधा लाइन मैले माथिको लाइन चाहिँ लगाइसके। त्यसपछि यसको नाप चाहिँ अब स्क्रिनमा देखिएको नाप अनुसार हजुरले कटिङ गर्न सक्नुहुनेछ र सोही तरिकालाई अपनाएर हल्का केही अनुभव लिने कुरा हो र यसबाट चाहिँ पक्कै पनि सिक्नु हुनेछ भन्ने कुरा चाहिँ म कन्फर्म हजुरलाई दिन चाहन्छु। कन्फर्म सिक्नु हुनेछ। यदि हजुरले यस भिडियोलाई स्किप गर्दै हेर्दै गर्नुभयो भनेदेखि चाहिँ असम्भव छ। यदि यसलाई चाहिँ नकटाएर फुल्ली हेर्नुभयो भने चाहिँ कन्फर्म सिक्नुहुन्छ भन्ने कुराको मैले ग्यारेन्टी चाहिँ दिदछु। 13 इन्ची लम्बाई, त्यसमा चाहिँ हामीले 1 इन्ची प्लस गर्ने छौं। यसरी 1 इन्ची प्लस भइसकेपछि यसबाट हामीले लगभग यही कपडालाई नै फोल्ड गर्ने भएको हुनाले मैले 2 इन्चीलाई लुज छोड्दिन्छु। यदि यो कपडालाई हामीले फोल्ड गर्ने होइन र अरु कपडा हाल्नु पर्छ भनेदेखि 1 इन्ची मात्रै गर्नुपर्ने हुन्छ। नभएदेखि हामीले 2 इन्ची जति फोल्ड गर्नुपर्छ। मैले चाहिँ यसै कपडालाई नै फोल्ड गर्ने भएको कारणले मैले 2 इन्ची तल यसको लुजिङ भाग छोड्दिन्छु। मैले एउटा अब अगाडि पनि हजुरहरुलाई एउटा यो कटौरी ब्लाउजको भिडियो सजेस्ट गरेको थिएँ। अनि अब हामीले यसको गला चाहिँ 2.5 इन्ची चौडाइ लिन्छौं। त्यसपछि यसको लम्बाइ 6 इन्ची, यसको चौडाइ पनि 2.5 इन्ची। अनि यसको माथि काँधी चाहिँ मैले चाहिँ 4 इन्ची लिन्छु। त्यसपछि यहाँदेखि तल चाहिँ 7 इन्ची। यहाँदेखि यता चाहिँ 1 इन्ची जति मैले यसलाई राख्दिन्छु। अब त्यसपछि छातीको 4 भागको 1 भाग, 4 भागको 1 भाग लिएर जस्तै छाती 35 छ 35 डिभाइड 4 गर्दा 9.5 हुन्छ। 9.5 त्यसमा मैले 1.5 इन्ची लुज छोड्दिन्छु र कम्मरमा पनि कम्मर 31 डिभाइड 4 गरेर राख्ने। त्यसपछि
1 इन्ची एक्स्ट्रा यो चुनाको भाग राख्ने भने 1.5 इन्ची हाम्रो लुचिङ भाग राख्दिने। अब यो गरिसकेपछि अब हामीले चाहिँ अब यसको कटोरी निकाल्नु पर्ने हुन्छ। यो देखि माथि चाहिँ हामीले 1 इन्ची जति माथि एउटा चिन्ह लगाउँछौं। त्यसपछि यो छाती चाहिँ यो यहाँदेखि यहाँसम्म चाहिँ 10.5 छ। त्यसलाई भागा 3 गर्ने। 10.5 लाई भागा 3 गर्दा 3.5 अनि 3.5 अनि 3.5 हुन्छ। अनि यो भागलाई हामी छोड्दिने। यो भागबाट लिएर हामी यो भागसम्म कटोरी निकाल्नु पर्ने हुन्छ। अनि यहाँदेखि भित्र चाहिँ 1.5 इन्ची अथवा 1.25 जति मैले लिन्छु। अनि त्यसपछि अब हामीले बेल्टो निकालौं। योदेखि माथि मैले 2.5 इन्ची जति अथवा 3.5 जति यसको बेल्टको भाग लिन्छु। 3.5 इन्ची। त्यसपछि यसको 20 सेन्टरमा मैले 2.25 इन्ची जति गर्दिन्छु। त्यसपछि यहाँ चाहिँ 2.5 अनि 1 सुत। अब यसलाई हामी नर्मल कटिङ गर्छौं। अब यो भइसकेपछि अब हामीले यसको पछाडी पार्टलाई काटौं र त्यसपछि हामीले अरु बाँकीलाई पछि गराउने छौं। यो कपडाले नपुग्न सक्छ। पहिला हामीले सुरुमा यसबाट बाउला निकालिहालौं। त्यसपछि अरु बाँकी चाहिँ पछाडी र अर्को एउटा ठुलो कटोरी बनाउनु पर्छ। त्यसलाई काटौँला। किनभने यस्तो खालको कपडा अलि अपुग हुन्छ। अब यसरी काट्नु पर्ने भएको कारणले गर्दा अलि गाह्रो पनि हुन्छ। अनि यो बाउला चाहिँ यो ब्लाउजको चाहिँ बाउला 10 इन्ची बाउला राख्ने छौं। 10 इन्ची छ र त्यसपछि यसको मोरी चाहिँ 12 इन्ची 12 इन्ची यसको मोरी र लुजिङ भाग 1.5 इन्ची। यसमा चाहिँ यो कपडा सधैँ छ। यो फोल्डिङ गर्ने भाग यो मैले एक्स्ट्रा छोडिदिएको छु। त्यसपछि यहाँनेर चाहिँ छातीको 4 भागको 1 भाग लिने। त्यसपछि नर्मल हामीले यस्तो गरेर
घुमाइदिनु पर्ने हुन्छ। चाहिँ हाम्रो बाउला पनि रेडी भइसक्यो। अब यसबाट हामीले कटौरी र पछाडिको भाग चाहिँ यसबाट निकाल्नु पर्ने हुन्छ। तल यसको पनि 2 इन्च जति मैले एक्स्ट्रा छोडिदिन्छु, किनभने मैले अर्काको 2 इन्च नै छोडेको छु है। अब त्यसपछि यसको पुरा लम्बाइ चाहिँ यसको 13 इन्च छ भने मैले 14 लिन्छु। 1 इन्च एक्स्ट्रा मैले अगाडिकोमा पनि लगेको छु। त्यसपछि गला चाहिँ 2.5 इन्च, काँधीको भाग चाहिँ 4 इन्च। यसको गला लम्बाइ 8.5 जति लैजाउँ, 2.5 इन्च हो। त्यसपछि यसको चाहिँ 7 इन्च अनि 10.5 अगाडि छ, त्यही 10.5 लाई नै पछाडि राखौँ। यहाँ तल पनि 10.5 नै छ, किनभने यहाँ पनि 1 इन्चको हाम्रो प्लेट रहन्छ र यसको यो गरिसकेपछि 1.5 इन्च यता एउटा लाइन दिने, त्योभन्दा यता सट्ट 20 सेन्टर बनाउने। 20 सेन्टरको हामीले यसको चाहिँ 3 इन्च जति माथि चुनाको भाग रहन्छ। उसको चाहिँ 1 इन्च जति छोडेको थियो, मैले यसको 1.5 इन्च छोड्नु पर्ने हुन्छ है। अगाडिको चाहिँ यो हुन्छ भने पछाडिको यो हुन्छ। यो चाहिँ हाम्रो पछाडि पार्ट हो। यसलाई पनि हामी कटिङ गर्नेछौँ। यो पछाडि अगाडि बाउला सबै भइसकेपछि अब हामीले कटौरीको लागि लिनुपर्ने हुन्छ। यसरी हामी लैजाउँ। यसमा चाहिँ हामीले यताउति 1-1 इन्च जति एक्स्ट्रा हुन्छ भने, अनि यता माथि चाहिँ जति छ त्यतिबाट नै स्टार्ट गर्नुपर्ने हुन्छ। अनि यसको 20 सेन्टरबाट तल चाहिँ 1.5 इन्च जति हुनुपर्छ।
यसको पनि यो तरिकाले कटिङ गर्न सकिन्छ है। यसको चाहिँ यहाँदेखि माथि 3 इन्ची बराबर पिलेट हुन्छ भने अब 1 इन्ची यता अनि 1 इन्ची यता ल साथीहरु, अब सबै हाम्रो भागहरु सबै कटिङ भइसकेको छ। यो सबै रेडी भइसकेको छ। अब हजुरहरु चाहिँ यदि मेरो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला। अनि यस्तो गर्यो भने चाहिँ मिल्छ। अब यसको सिलाइको भिडियो पनि मैले हजुरहरुको माझमा राख्ने नै छु र त्यसलाई पनि हजुरहरुले हेर्नु होला। अनि हाम्रो अब यो सबै फाइनल भइसकेको छ साथीहरु। हजुरहरु चाहिँ मेरो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। अनि यो कटोरी ब्लाउजको कटिङ कस्तो रह्यो हजुरहरुलाई कुनै जिज्ञासा भएदेखि चाहिँ कमेन्ट गर्नु होला। अनि यसलाई चाहिँ मैले स्टिचिङ पनि गर्ने छु र त्यसको छुट्टै भिडियो हजुरहरुको माझमा फस्किने नै छु। अनि त्यसको लागि पनि वेट गर्नु होला भन्न चाहन्छु साथीहरु। कस्तो लाग्यो भिडियो, मन परेको छ भने लाइक गर्नु होला, आफ्नो साथीहरुलाई शेयर गर्नु होला। च्यानलमा पहिलो पटक हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला। ल त साथीहरु, आजको लागि भने छुट्टे छौं।